सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ नवरात्राको तेस्रो दिनको उल्लास सम्बन्धी प्रसङ्गबाट। बडा दशैं एवं नवरात्राको तेस्रो दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरी मनाइएको छ। नवदुर्गा मध्येकी तेस्रो देवी चन्द्रघण्टाले हातमा चन्द्रमाको आधार भएको घण्टा लिने भएकोले यिनको नाम चन्द्रघण्टा रहन गएको भन्ने विभिन्न पौराणिक एवं धर्मशास्त्रीय ग्रन्थमा उल्लेख छ। त्यस्तै देवीको पूजा आराधनाले शक्ति प्राप्त हुने भएकोले नवरात्राका अवसरमा विशेष पूजा आराधना गर्ने गरिएको नेपाल संस्कृत विश्वविद्यालयका पूर्व सहप्राध्यापक श्रीराम सापकोटाले जानकारी दिनुभयो। चन्द्रघण्टा देवीले शिरमा चन्द्राकारका साथै घण्टा पनि धारण गर्ने भएकोले यो नाम रहन गएको हो। चन्द्रघण्टा देवीको स्वरूप पहिलो वर्ण हुन्छ। यस्तै देवीले अत्याचारी दानवी स्वरूपको नाश गर्नुहुन्छ। चन्द्रघण्टा देवीको पूजा आराधनाका दिन मणि चक्रलाई ध्यान गरिन्छ। चन्द्रघण्टा देवीको स्वरूपको ध्यान गर्दा अनेकौं शक्ति प्राप्त हुने विश्वास गरिन्छ। चन्द्रघण्टा देवीबाट कृपा भए समग्र पाप नाश हुने देवीको वर्णन गरिएको विभिन्न पौराणिक एवं ग्रन्थमा व्याख्या गरिएको वाल्मीकि विद्यापीठका उपप्राध्यापक चिन्तामणि भट्टराईले बताउनुभयो। चन्द्रघण्टा देवीका स्वरूप सामान्य शान्त र करुणामयी छ। सङ्गीत क्षेत्रमा लागेकाले चन्द्रघण्टा देवीको विशेष आराधना गर्छन्। आजको दिन चन्द्रघण्टा देवीको विशेष पूजा आराधना सहित ध्यान गर्नाले लालाटमा चमक प्राप्त हुने उहाँले सुनाउनुभयो। नवरात्राका अवसरमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्न भक्तजनको भिड लाग्छ। बडा दशैं बाहेक पनि बुधबार, बिहीबार, शुक्रबार, शनिबार देवीको विशेष रूपमा आराधना गर्न मन्दिरमा भक्तजनको भिड लागेको थियो। बुधबार देशभर पछिल्लो समय 2818 जनामा कोरोना परीक्षण गर्दा 38 जनामा संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो समयमा 52 जना कोरोना मुक्त भएका छन्। कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 12018 जना पुगेको मन्त्रालयका तथ्याङ्कले उल्लेख छ। हाल 1222 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। बुधबार पछिल्लो 24 घण्टामा देशभर 2026 जना डेङ्गुका नयाँ बिरामी थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै गत साउन 1 गतेदेखि यता नेपालमा डेङ्गु बिरामीको सङ्ख्या 27559 पुगेको छ। बितेको 24 घण्टामा डेङ्गुका कारण थप 4 जनाको मृत्यु भएको छ। यो सँगै यस वर्ष डेङ्गुका कारण मृत्यु हुनेको सङ्ख्या 36 पुगेको छ। नेपालमा पहिलो पटक 2061 सालमा डेङ्गुको बिरामी भेटिएका थिए। त्यसपछि प्रत्येक वर्ष डेङ्गुका बिरामी भेट्दै आएका छन्। यस वर्ष देशभरका 77 मध्ये 76 जिल्लामा डेङ्गुका बिरामी भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिले सबैभन्दा बढी डेङ्गुका बिरामी बागमती प्रदेशमा भेटिएका छन्। बागमती प्रदेशमा 21589 जना डेङ्गुका बिरामी भेटिएका छन्। गत साउन 1 गतेदेखि हालसम्म प्रदेश 1 मा 815, मध्य प्रदेशमा 405, गण्डकी प्रदेशमा 653, लुम्बिनी प्रदेशमा 3050, कर्णाली प्रदेशमा 236 र सुदूरपश्चिम प्रदेशमा 821 जना डेङ्गुका बिरामी भेटिएको मन्त्रालयले जनाएको छ। मध्य प्रदेशमा 8944 वटा सवारी दुर्घटना हुँदा 63 जनाले आफ्नो ज्यान गुमाएका छन्। प्रदेशको विभिन्न जिल्लामा चालु आर्थिक वर्षको 2 महिनामा 11 महिला र 47 पुरुष तथा 5 जना बालबालिका गरी 63 जनाको मृत्यु भएको मध्ये प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रवक्ता प्रहरी उपरीक्षक सुमन कुमार तिमल सिन्हाले जानकारी दिनुभयो। त्यस्तै सो दुर्घटनामा परेर 1479 जना घाइते भएका छन्। घाइते हुनेहरूमा 1002 जना पुरुष रहेका छन् भने 274 महिला र 223 जना बालबालिका रहेका छन्। प्रहरीले यस अवधिमा 47,096 वटा सवारी साधनलाई कारबाही गर्दा 3,35,85,000 रुपैयाँ राजस्व सङ्कलन गरेको मधेस प्रहरी कार्यालयले जनाएको छ। सिराहा प्रशासनले आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई ध्यानमा राख्दै इजाजत प्राप्त हात हतियार बुझाउन निर्देशन दिएको छ। सिराहा प्रशासनले बुधबार एक सूचना जारी गर्दै असोज मसान्तभित्र आफूसँग भएको हात हतियार तथा गोली गट्ठा जिल्ला प्रशासनमा बुझाउन निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी लाल बहादुर कवारीले जानकारी दिनुभयो। निर्धारण गरेको समयभित्र हात हतियार नबुझाएमा प्रचलित कानुन बमोजिम भइजाने प्रजीय कवारीद्वारा जारी सूचनामा उल्लेख गरिएको छ।
नजिकै गरेको दशैं तिहार लगायतका चाडपर्वलाई लक्षित गरी ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। दशैं तिहार तथा छठ पर्वको समयमा आवत जावत गर्ने यात्रुहरूको चाप बढ्ने भएकोले यात्रुहरूलाई सहयोग गर्ने उद्देश्यले उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको हो। बुधबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सो कुराको जानकारी गराएको छ। कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले नागढुङ्गा, कलङ्की, स्वयम्भू, माछापोखरी, नयाँ बस पार्क, चावहिल, गौशाला, कोटेश्वर, जागती, सातो बाटो, बल्खु, दक्षिणकाली, सुन्धरा र पुरानो बस पार्कमा यात्रु सहायता कक्ष स्थापना गरिएको जानकारी दिनुभयो। सो कक्षबाट 2वटा गुनासो समेत सुनिएको उहाँले बताउनुभयो। चाडपर्व लक्षित अनुगमन प्रहरी उपरीक्षक कमान्डमा भइरहेको जनाइएको छ। दशैं अवधिमा 1468 जना ट्राफिक प्रहरी खटाइने प्रवक्ता भट्टले बताउनुभयो। प्रहरी नायब उपरीक्षकको कमान्डमा उपत्यकाका विभिन्न स्थानमा यात्रुवाहक सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन हुने सार्वजनिक सवारी साधनको यान्त्रिक परीक्षण गरेर मात्र सञ्चालन गर्ने व्यवस्था मिलाइएको उहाँको भनाइ छ। 8वटा यान्त्रिक परीक्षण भइरहेको उहाँले जानकारी दिनुभयो। त्यसैगरी नियमित 36 स्थानमा चेकिङ भइरहेकोमा थप 35 स्थानमा चेकिङ हुने जनाइएको छ। उपत्यकाबाट बाहिरिने नाकामा दैनिक एक स्थानमा लागू पदार्थ सेवनको पनि चेकिङ गरिएको बताइएको छ। त्यस्तै तीव्र गतिको चेकिङ 5 स्थानमा र लामो दूरीका सवारी साधनलाई लक्षित गरी विशेष चेकिङ 9 स्थानमा गरिरहेको प्रवक्ता भट्टले बताउनुभयो। चालक अथवा धनीलाई सम्पर्क गरेर झिकाएर चाहिँ उहाँहरूलाई ट्राफिक नियम उल्लङ्घनमा कारबाही गर्ने गरेका छौँ। त्यस्तै हिट एन्ड रन केसको यो आर्थिक वर्षमा जम्मा 60वटा हिट एन्ड रन केस भएको छ, जसमा 32वटा सल्भ भइसकेको छ, सवारी साधनहरू फेला परेर भने 28वटाको चाहिँ अनुसन्धान भइरहेको छ। त्यस्तै ट्याक्सीमा सामान छुटेको यो आर्थिक वर्षमा जम्मा 78वटा निवेदन प्राप्त भएकोमा 64वटा फेला परेर धनीलाई जिम्मा लगाइसकिएको छ भने 14वटाको अनुसन्धान भइरहेको छ। अब यो दशैं लक्षित विशेष कार्ययोजनामा अहिले चाहिँ एसपी साहबको कमान्डमा सम्पूर्ण अनुगमन हुने गरी हामीले यो कार्ययोजना बनाएका छौँ र यसमा जम्मा ट्राफिक प्रहरीको 1468 जनशक्ति खटिएको छ, जस अन्तर्गत मैले अघि पनि जाहेर गरेँ यो मेकानिकल चेकिङ गर्ने विभिन्न उपत्यकाका विभिन्न स्थानमा यात्रुवाहक सार्वजनिक तथा निजी सवारी साधनहरूलाई चाहिँ यान्त्रिक परीक्षण गर्ने गरी डिएसपी साहबको कमान्डमा टोली खटाएको छौँ हामीले र आजसम्मको कारबाही 75वटा भएको छ। अर्को बेलामा उपत्यकाको धेरैजसो सवारी साधनहरू बाहिर गइसक्ने र सडक खाली हुने भएको हुनाले यहाँ चाहिँ तीव्र गतिमा सवारी साधनहरू चलाउने र मादक पदार्थ सेवन गरेर चाडबाडको बेलामा सवारी साधन चलाउने कारणले गर्दाखेरि दुर्घटनाहरू बढ्ने भएको हुँदा थप 35 स्थानमा हामीले दैनिक रूपमा चेकिङ राख्ने योजना बनाएका छौँ। उहाँले बस पार्क क्षेत्र कलङ्की, बल्खु, कोटेश्वर, पुरानो बस पार्क, गौशालामा सादा पोसाकमा प्रहरी परिचालन गरी बढी भाडा लिने, फर्जी टिकट तथा डबल टिकट काट्ने व्यक्तिमाथि निगरानी राखी आवश्यक कारबाही गरिने पनि जानकारी गराउनुभयो। विश्व रेबिज विरुद्धको दिवस बुधबार विभिन्न चेतनामूलक कार्यक्रम गर्दै नेपालमा पनि मनाइएको छ। हरेक वर्ष सेप्टेम्बर 28 मा मनाइने रेबिज दिवस नेपालमा पनि एक स्वास्थ्यको कार्यान्वयन, रेबिजबाट शून्य निधन भन्ने नाराका साथ मनाइएको हो। दिवसका अवसरमा इपिमिलियोलोजी तथा रोग नियन्त्रण महाशाखाले ललितपुरको जावलाखेल स्थित सदर चिडियाखानामा पुगेर जनावरहरूको अवस्थाका बारेमा जानकारी लिएको थियो भने अन्तर्क्रिया कार्यक्रम समेत आयोजना गरेको थियो। बेहुला कुकुरको टोकाइबाट मानिसमा सर्ने रेबिज रोग बिरालो, न्याउरी, मुसा र स्यालको टोकाइबाट पनि यो रोग सर्ने गर्दछ। महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले सन् 2030 सम्ममा रेबिजबाट शून्य निधनको योजना अनुसार काम भइरहेको बताउनुभयो। उहाँले बहुला वा शङ्कास्पद कुकुर वा जनावरले टोकेको खण्डमा तुरुन्त सम्भव भएमा साबुन पानी वा सफा पानीले टोकेको भागमा 5 मिनटसम्म राम्ररी सफा गर्ने, घाउमा डिटोल आयोडिनको झोल लगाउनु रेबिजको प्राथमिक उपचार रहेको बताउनुभयो। वर्ल्ड रेबिज डेको
सन्दर्भमा हामी सदर चिडियाखानामा यो मनाउँदैछौँ। यो मनाउने सन्दर्भमा हामी अन्तर्क्रिया के भन्छ मर्निङ के भन्छ एउटा र्याली जस्तै पनि गऱ्यौँ भित्र र मर्निङ त्यो गरिसकेपछि अहिले हामी अन्तर्क्रिया पनि गर्दैछौँ र वास्तविक आजको यो कार्यक्रम भनेको यो जनचेतना अन्तर्राष्ट्रिय जगतमै र राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा रेबिजको सन्दर्भमा जनचेतना जगाउनको हिसाबले हो र यो जनचेतना जगाउने भनेको के कुरामा भनेको अब यो रेबिज के भन्छ कुकुरले बौला कुकुरले अथवा रेबिज लागेको कुकुरले के भन्छ टोकियो भने सर्ने हो। त्यस कारणले तर के छ भने यो चाहिँ 100% भ्याक्सिन लियो भने जोगाउन सकिने रेबिज लाग्नबाट बचाउन सकिने रोग भएकोले यो सन्दर्भमा हामीले जनचेतनाको हिसाबले यो कार्यक्रम गरेका छौँ। कारणले मैले भनेको अब यो रेबिज लागेको छ भने कुनै कुकुरलाई त्यो कुकुरले सधैँ मान्छेलाई टोकियो भने उनलाई यो रोग सर्न सक्छ। तर टोक्ने बित्तिकै हामीले यदि के भन्छ सुई लियौँ नेपाल सरकारले अहिले निःशुल्कमा सुई पनि दिइरहेछ, एन्टी रेबिज भ्याक्सिन दिइरहेछ र रेबिज इम्युनोग्लोबुलिन पनि दिइरहेछ। त्यस कारणले आवश्यक परेको खण्डमा सुई र इम्युनोग्लोबुलिन सहित नभए सुई मात्रै अथवा कुनैलाई लिनु पनि नपर्ने हुन सक्छन्। त्यहाँले टोकेपछि तुरुन्तै के भन्छ स्वास्थ्य संस्थामा जानुपर्छ र सुई लिनुपर्छ भन्ने कुरा हामी भन्छ र यो चाहिँ सुई लिएपछि 100% हामी के भन्छ रेबिज लाग्नबाट नेपालमा सबै जिल्ला अस्पताल र सरुवा रोग अस्पतालहरूबाट रेबिज विरुद्धको खोप उपलब्ध रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। नेपालमा लगभग आधा जनसङ्ख्या रेबिज रोगको उच्च जोखिममा रहेको पाइन्छ भने नेपालमा हरेक वर्ष 100 जना मानिस रेबिज रोगका कारण मृत्यु हुने गरेको प्रतिवेदनमा देखिएको छ। आगामी निर्वाचनमा समान अवसर र न्यायको माग राख्दै नेपाली कांग्रेसको शेखर कोइराला समूहले पार्टी कार्यालय सानेपामा धरना दिएको छ। समानुपातिक उम्मेदवारको विषयमा बालुवाटारमा कांग्रेस पदाधिकारी बैठक चलिरहँदा सानेपा स्थित पार्टी कार्यालयमा बुधबार कोइराला समूहका नेताहरू धरना सुरु गरेका थिए। सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशनमा प्रतिबद्धता गर्ने र आफूलाई मत नहालेकै आधारमा चुनावमा टिकट नदिने नीति लिएर एकलौटी गरेको कोइराला समूहको आरोप छ। सोमबार बसेको गुटको बैठकले पार्टीभित्रको एकता, समान अवसर र न्यायको सुनिश्चितता नभए सङ्घर्ष गर्ने निर्णय गरेको थियो। उनीहरूले तात्काल समानुपातिक उम्मेदवारको बन्द सूची सच्याउन माग गरेका छन् भने प्रत्यक्षतर्फ टिकट वितरणमा समेत सबैलाई न्याय हुने गरी उम्मेदवार चयन हुनुपर्ने माग राखेका छन्। हाल निर्वाचन आयोगमा कांग्रेसले बुझाएको सूचीमा कोइराला समूहका करिब 10% नेताहरू मात्र पढेका छन्। प्रत्यक्षतर्फ समेत टिकट वितरणमा सोही खालको व्यवहार हुन सक्ने भएकोले कोइराला समूह त्रसित छन्। नेता कोइराला सहितका पार्टीका पदाधिकारी रहेका कोइराला समूहका नेताहरू भने आन्दोलनको कार्यक्रममा सहभागी भएका छैनन्। जुन माग हो त्यसलाई सम्बोधन भयो अगाडि बढ्ने परिस्थिति आयो भने हामी बिस्तारै यसलाई यो हाम्रो विद्रोही स्वरलाई कम गर्दै लान्छौँ। अब अहिले हामी समान न्याय अवसरका लागि पार्टीभित्र सबैलाई न्याय होस्, सबैले समान अवसर पाउन् भन्ने नै हाम्रो मनसाय हो। हामीले यहाँ जुन परिस्थिति सृजना भयो समानुपातिकै नामावलीको सूचीपछि हामीलाई अलिकति सशङ्कित बनायो। किनभने समानुपातिक सूचीमा जसरी नाम राख्या छ निर्वाचितै नहुने गरी केही साथीहरूको नाम छ, त्यसको अर्थ नाम झुन्याइदिएको छ तर त्यो नाम निर्वाचित हुन सक्दैन। अब भने त्यसको अर्थ के हो भने अर्को शेखर समूहको अथवा पार्टीको इतर समूहको समानुपातिकमा पनि कोही पनि निर्वाचित नहोस् र भोलि टिकटै प्रत्यक्ष टिकट दिँदा पनि हरेक ठाउँमा त्यही ढङ्गले अन्यायपूर्ता जनप्रिय मान्छे, चुनाव जित्न सक्ने मान्छे चाहिन्छ भन्ने समूहकै समूह नबनिकन यहाँ कुनै पनि निर्णय प्रक्रिया भएका नेताहरूलाई तपाईँले यहाँ देखिरहनु भएको छैन। यहाँ चाहिँ खास गरी यो निर्णय प्रक्रियाबाट एउटा पक्षलाई बाहिर राख्ने प्रयास जसरी देखियो तपाईँको समानुपातिकको लिस्ट बन्द सूचीबाट, त्यसकै एक खालको असन्तुष्टि हो, त्यसकै एक खालको चाहिँ प्रतिक्रिया हो। त्यसैले यसमा सबैलाई हाम्रो तर्फबाट आम कार्यकर्ताहरूको तहबाट दबाब छ। त्यही दबाब हो, सच्याउनुपर्छ। नसच्याउने हो भने यसले पार्टीलाई सकाउने बाटोमा लान्छ भन्ने सन्देश पनि
नेतृत्व तहलाई हो। त्यसकारणले हाम्रो जानकारीमा आएअनुसार यी सबै विषयहरू पार्टी नेतृत्वले सबै पक्षको विचारहरूलाई समेट्ने गरी पार्टी नेतृत्वले यो विषयलाई गम्भीरतापूर्वक लिएको छ। सम्भवतः उहाँहरूले आज भोलिसम्ममा यसमा पुनर्विचार गर्ने पनि हामीले सूचना पाएका छौँ। दोस्रो तहका नेताहरूले भने निरन्तर विरोधका कार्यक्रम गर्दै आएका छन्। सरकारले नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश 2076 खारिज गरेको छ। असोज 11 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले ऋण असुल न्यायीकरणको रिक्त कानुन सदस्य पदमा कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका उपसचिव जङ्गबहादुर डाङ्गीलाई नियुक्ति गर्ने निर्णय गरेको बताउनुभयो। उहाँका अनुसार सरकारले कास्की जिल्ला स्थित करुवा सेती जलविद्युत आयोजनामा 32 मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न दिने, गोर्खा जिल्ला स्थित मध्यपुर सुपर दरौदी खोला जलविद्युत आयोजनामा 10 मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने र केचना कञ्चनजङ्घा पर्यटन विकास समितिका अध्यक्ष र कार्यकारी निर्देशकलाई पदबाट हटाउने निर्णय गरेको छ। उहाँले नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश 76 खारिज गर्ने, ऋण असुली न्यायीकरण रिक्त कानुन सदस्य पदमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव श्री जङ्गबहादुर डाङ्गीलाई नियुक्ति गर्ने, कास्की जिल्ला स्थित करुवा सेती जलविद्युत आयोजना 32 मेगावाट निर्माणका लागि राष्ट्रिय वन प्रयोग गर्ने दिने र गोर्खा जिल्ला स्थित मध्यपुर सुपर दमौली जलविद्युत आयोजनामा 10 मेगावाट निर्माणका लागि राष्ट्रिय वन प्रयोग गर्न दिने, केचनाजङ्घा पर्यटन विकास समितिका अध्यक्षलाई हटाउने निर्णय भएको जानकारी दिनुभयो। 2076 खारिज गर्ने, ऋण असुली न्यायीकरणको रिक्त कानुन सदस्य पदमा कानुन तथा न्याय संसदीय मामला मन्त्रालयका उपसचिव श्री जङ्गबहादुर डाङ्गीलाई नियुक्त गर्ने, कास्की जिल्ला स्थित करुवा सेती जलविद्युत आयोजना 32 मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न दिने, गोर्खा जिल्ला स्थित मध्यपुर सुपर दरौदी खोला जलविद्युत आयोजना 10 मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने, केचना कञ्चनजङ्घा पर्यटन विकास समितिको अध्यक्ष र कार्यकारी निर्देशकलाई पदबाट। प्रवक्ता कार्कीले नेपालीहरूको महान चाड विजयादशमी र शुभ दीपावलीको शुभकामना समेत व्यक्त गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाकी नेत्री चन्दा चौधरीले पार्टी प्रत्याग गर्नुभएको छ। लोसपा प्रत्याग गर्दै उहाँले नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको हो। बालुवाटारमा बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग चौधरीले भेटवार्ता समेत गर्नुभएको र उहाँलाई त्यहाँ सदस्यता प्रदान गरिएको जानकारी दिएको छ। उहाँ सर्लाही क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 5 दलीय गठबन्धनबाट टिकट दिने प्रधानमन्त्री देउवाले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चौधरी 2064 सालमा तराई मधेस लोकतान्त्रिक पार्टीबाट समानुपातिक सांसद बन्नुभएको थियो। उहाँलाई साबिकको तमलोपा अध्यक्ष महन्त ठाकुरले खेलकुद सहायक मन्त्री समेत बनाउनु भएको थियो। 2074 सालको निर्वाचनमा पनि उनी महोत्तरीबाट साबिकको राजपाबाट समानुपातिक सांसद बन्नुभएको हो। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रम बीच राप्रपा प्रवेश गर्नुभएको हो। पार्टी प्रवेश कार्यक्रममा ब्राह्मण बटुकहरूले स्वास्तिक वाचन र शङ्ख घोष सहित पार्टी प्रवेश गर्नुभएको हो। राप्रपा र रविन्द्र मिश्र समूह बीच एकता भएको हो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल पछिको वरियतामा रहने गरी वरिष्ठ उपाध्यक्ष पदसहित मिश्र राप्रपामा प्रवेश गर्नुभएको हो। यसअघि सोमबार मिश्रले विवेकशील साझा पार्टीको साधारण सदस्यबाट समेत राजीनामा दिनुभएको थियो। मिश्र काठमाडौँ 1 बाट चुनावी प्रतिस्पर्धाको तयारीमा हुनुहुन्छ। कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा का अध्यक्ष राजेन्द्र लिङदेलले पार्टीमा रविन्द्र मिश्रको अभाव खड्किरहेको बताउनुभयो। उहाँले राप्रपाका लागि मात्र नभई आम मानिसको खुसीका लागि मिश्र समूह र राप्रपा बीच एकता भएको बताउनुभयो। उहाँले पार्टीमा कुनै प्रकारको असहज महसुस गर्ने वातावरण हुन नदिने मिश्रलाई वचन दिनुभयो। आगामी निर्वाचनमा राप्रपाले धेरै सिट ल्याउने भन्दै त्यसको तयारीमा जुट्न नेता तथा कार्यकर्तालाई सुझाव दिनुभयो। गर्नुपर्छ भन्ने पक्षमा रहेका बुद्धिजीवीहरू म राजनीतिमा जान्छु
अब राजनीतिमा नआइकन भएन भन्ने मनमा हुटहुटी बोकेका सबै साथीहरू आउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्। हामी योग्यता क्षमता भएका लोकप्रिय मानिसहरूलाई उम्मेदवार दिन तयार छौँ। त्यस्तो साथीहरूलाई आउन आह्वान। हामी 165 वटै प्रतिनिधि सभा, 330 वटै प्रदेश सभामा आफ्नो उम्मेदवारहरू तय गरेर अगाडि जान्छौँ। अब त्यसकारण म सबैलाई उच्च मनोबलका साथ अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। यो आवधिक निर्वाचन मात्र होइन, 5 वर्षमा आउने एउटा चुनाव कुनै व्यक्तिलाई सांसद बनाउने, कुनै पार्टीलाई जिताउने अथवा कसैलाई हराउने, कुनै पार्टीलाई हराउने चुनाव मात्र होइन। कांग्रेसमै बसेर एमाले माओवादीमै बसेर पनि यसपालि हलोमा भोट दिन पाइन्छ, यो छुट छ। हुनुपर्छ। जनताले सोझै आफ्नो प्रधानमन्त्री चुन्न पाउने व्यवस्था, योभन्दा प्रजातान्त्रिक अर्को कुरा के हुन्छ? हामी कसरी पश्च कमाउनु? तपाईँ अख्तियारमा पनि आफ्नो मान्छे लगेर राख्ने, आफ्नो अनुकूल निर्णय गर्न लाउने, आफूले गरेको भ्रष्टाचारको ढाकछोप गर्ने औजारको रूपमा अख्तियारलाई प्रयोग गर्ने अथवा संवैधानिक अङ्गहरूलाई प्रयोग गर्ने, अनि तपाईँ प्रजातान्त्रिक। हामीले स्मरण गरौँ न, हटाउनु भएको होइन। अहिले चोलेन्द्र शमशेर राणालाई महाअभियोग किन आयो उहाँको मुखले भनिराख्नु भएको छ, तपाईँहरू सबले सुनिराख्नु भएको छ, देशले सुनिराखेको छ, दुनियाँले सुनिराखेको छ। जरुरी छ हामीले यो कुरा उठा पूर्ण प्रतिबद्ध छौँ। तर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा तपाईँहरूले जुन लुटतन्त्र मचाइराख्नु भएको छ त्यसको भने अवैध चट्टान भएर विरोध गर्छौँ हामी। 65 वटै प्रतिनिधि सभा र 330 प्रदेश सभामा उम्मेदवारी दिने र राप्रपालाई पहिलो पार्टी बनाउने दाबी गर्नुभयो। विवेकशील साझाका संस्थापक अध्यक्ष एवं राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले वर्षौंदेखि देशमा रहेको गलत राजनीतिक गतिविधिको सुधार गर्नुपर्ने बताउनुभयो। गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईको सपना मारेर तपाईहरूले विचलन ल्याउनु भएको कि मैले विचलन ल्याएँ? तपाईहरू बुझ्नुहोस्, कांग्रेसको त्यो आदर्श राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ। कांग्रेसको त्यो आदर्श हामीले बोकेका छौँ। राष्ट्रिय मेलमिलापको नीति हामीले बोकेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो आदर्श तपाईको कांग्रेसले जे त्यति बेला बीपी कोइरालाले जे भनेका थिए त्यो यो देशको लागि सही रहेछ कि रहन्छ भन्ने अहिले हामी बुझ्दैछौँ। आफै संलग्न भएर जन्माएको पार्टी र आफैले नेतृत्व गरेको पार्टी मैले छोडेँ। त्यो सानो पीडाले मैले छोडेको छैन, सानो अप्ठ्यारोले मैले छोडेको छैन। र म आज ती साथीहरू जो हामीसँग वैचारिक विमति राखेर हामी नै यो पार्टीलाई लग्छौँ, अगाडि लैजान्छौँ भनेर लाग्नु भएको छ, ती सबै साथीहरूलाई म साँच्चीकै यहाँबाट शुभकामना अर्पण गर्न चाहन्छु र उहाँहरूलाई नमन गर्न चाहन्छु। किनभने उहाँहरूको त्यो आँट, हामी गर्छौँ भन्ने आँटले उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि लैजाने क्रममा मलाई के लाग्छ भने हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अब 21औं शताब्दी मैत्री पार्टी बनाउनको लागि यसलाई सूचना प्रविधि युक्त पार्टी बनाउनुपर्छ, यसलाई व्यवस्थापकीय रूपमा चुस्त दुरुस्त पार्टी बनाउनुपर्छ। तपाईहरूले गरिराख्नु भएको छ, त्यसमा थप बल पुर्याउने भनेर भनेको हो। र यो पार्टीलाई हामी साँच्चीकै यही चुनावमा पनि हामीले एकदम राम्रोसँग र सशक्त रूपमा संसदमा प्रस्तुत हुने गरेर हामी अगाडि बढ्ने हाम्रो योजना छ। उहाँले देशको व्यथितिमाथि राप्रपाले उठाएको एजेन्डालाई प्रशंसा गर्दै अब सोही एजेन्डामा अझ मजबुत शैलीमा अघि बढ्ने बताउनुभयो। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते आइतबारका दिन एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि बुधबारदेखि निर्वाचन आचार संहिता 2079 लागू गरेको छ। आयोगले आचार संहिता कार्यान्वयनको सम्पूर्ण व्यवस्था मिलाउन 3 वटै तहका सरकार, विभिन्न दलका व्यक्ति, निकाय र अधिकारीलाई निर्देशन दिएको छ। आयोगले नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, संवैधानिक निकाय र पदाधिकारी, नेपाल सरकार वा प्रदेश सरकारका निकाय र ती निकायका पदाधिकारी, स्थानीय
कार्यपालिका र सोका सदस्य संघ प्रदेश र स्थानीय तहका कर्मचारीलाई आचार संहिता कार्यान्वयन गर्न गराउन निर्देशन दिएको हो। सुरक्षा निकाय र सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय, कर्मचारी, राजनीतिक दल तथा राजनीतिक दलका भातृ संगठन, उम्मेदवार तथा उम्मेदवार संबंधित व्यक्ति, राजनीतिक दल तथा उम्मेदवारको मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्तिलाई पनि आयोगद्वारा जारी आचार संहिता लागू हुनेछ। निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता र भयमुक्त वातावरण कायम गर्न आयोगले गत भदौ 13 गते नेपाल राजपत्रमा निर्वाचन आचार संहिता 2079 प्रकाशन गरेको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले बुधबारदेखि खसी बोका च्याङ्ग्रा बिक्री गर्ने जनाएको छ। बाजार मूल्य भन्दा कम्पनीबाट बिक्री हुने खसी बोका र च्याङ्ग्रा मासुको मूल्य प्रति किलो केही कम हुने खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि खसी बोका र च्याङ्ग्राको मूल्य तोकेको छ। आजदेखि बिक्री गर्ने गरी खाद्य व्यापारीको भन्दा प्रति किलो 50 रुपियाँसम्म सस्तो मूल्य तोकेको हो। खसीको मूल्य प्रति किलो 680 रुपियाँ तोकिएको कम्पनीका बिक्री वितरण विभाग प्रमुख भीम थापाले बताउनुभयो। उक्त मूल्यमा 10 रुपियाँको छुट दिइनेछ। त्यस्तै च्याङ्ग्राको मूल्य 1260 रुपियाँ तोकिएको छ। प्रति किलो 10 रुपियाँ छुट सहितको उपभोक्ताले खसी बोका प्रति किलो 670 र च्याङ्ग्रा 1250 रुपियाँ तिर्नुपर्नेछ। खाद्यले बिक्री गर्ने मूल्य व्यापारीहरूको भन्दा किलोकै 50 रुपियाँ सस्तो हो। कम्पनीले दाङबाट 700, धादिङबाट 600, वीरगञ्ज, हेटौडा लगायतका ठाउँबाट 700 खसी बोका काठमाडौँ भित्रै आइसकेको छ। हैन, म लगायत हाम्रो व्यवस्थापनको टिम नै बजार भाउ कति छ भनेर बुझेर 2 दिन 3 दिनदेखि बजार मूल्य सङ्कलन गरेर त्यस पछाडि मात्र हाम्रो व्यवस्थापनले चाहिँ मूल्य निर्धारण गरेको हो। हामीले यस वर्ष च्याङ्ग्रा हामीले दार्चुला जिल्लाको अपी गाउँपालिकाबाट लिएर आएका हौँ। हामीले हाम्रो 500 चाहिँ हाम्रो लक्ष्य हो, तर आजसम्म हामीले 211 वटा मात्रै हामीले प्राप्त गरेको छौँ। अनि खसी बोका हाम्रो दाङ, हेटौडा र धादिङबाट गरेर हामीले 591 वटा चाहिँ प्राप्त गरेर हामीले बिक्री गरिरहेका छौँ। हामीले खसी बोका र च्याङ्ग्रा गरेर यस वर्ष हाम्रो 2500 वटा चाहिँ हाम्रो ल्याउने हाम्रो लक्ष्य छ। अब हेरौँ कतिको सङ्ख्यामा हामीलाई प्राप्त हुन्छ होइन। सम्भव भएसम्म हामी 100% नै हाम्रो लक्ष्य पुरा गर्नेछौँ र उपभोक्तालाई हामीले सस्तो मूल्यमा नै उपलब्ध गराउनेछौँ। र अघिल्लो वर्ष हामीले 1955 वटा हामीले बिक्री गरेका थियौँ। हामीले त खरिद गर्दा पनि पशु चिकित्सकले चेक जाँच गरेर मात्र हामी त्यो स्वस्थ खसी मात्र खरिद गर्छौँ। त्यस पछाडि यहाँ प्राप्त गरिसके पछाडि पनि हामीले पशु चिकित्सकहरूको समन्वय सहकार्य गरेर उहाँहरूले चेक जाँच गरेका स्वस्थ खसी बोका मात्र हामी बिक्री गर्छौँ। कम्पनीले यो वर्ष च्याङ्ग्रा बिक्री नगर्ने भनेको भए पनि 500 च्याङ्ग्रा बिक्री गर्ने भएको छ। कम्पनीले बुधबारदेखि 2000 खसी बोका र 500 च्याङ्ग्रा काठमाडौँ उपत्यकामा बिक्री गर्ने भएको हो। ती खसी बोका र च्याङ्ग्रा काठमाडौँको थापाथली स्थित प्रादेशिक कार्यालयमा ल्याइएको छ। अब आर्थिक समाचार। सरकारले केही वस्तुको आयातमा लगाएको प्रतिबन्धको प्रत्यक्ष असर राजस्व सङ्कलनमा देखिएको छ। बढी राजस्व प्राप्त हुने वस्तुको आयातमा प्रतिबन्ध लगाउँदा चालु आर्थिक वर्ष 79-80 को पहिलो 2 महिनाको राजस्व सङ्कलन कमजोर देखिएको छ। अर्थमन्त्री जनार्दन शर्माले राजस्व लक्ष्य गत आर्थिक वर्षको तुलनामा यो वर्ष 1 खर्ब 90 अर्ब रुपैयाँले वृद्धि गरेका थिए। गत आर्थिक वर्षमा 10 खर्ब 50 अर्ब रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य थियो। चालु आर्थिक वर्षमा 12 खर्ब 40 अर्ब रुपैयाँ सङ्कलन गर्ने लक्ष्य बजेटले राखेको पनि त्यसअनुसार राजस्व नउठ्दा राजस्वका अधिकारीहरू चिन्तामा छन्। अर्थ मन्त्रालय राजस्व महाशाखाका उच्च अधिकारीका अनुसार यी 2 महिनामा लक्ष्यभन्दा कम राजस्व उठेको छ। गत साउन र भदौमा आन्तरिकतर्फ 75 अर्ब 60 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकोमा लक्ष्यभन्दा झन्डै 8 अर्ब रुपैयाँ कम उठेको छ। यस अवधिमा 67 अर्ब 91 करोड रुपैयाँ मात्र आन्तरिक राजस्व सङ्कलन भएको छ। गत रूपमा आयकर लक्ष्यको 78%, घर बाहर कर 61%, ब्याज दर 83% सङ्कलन भएको छ। अन्य शीर्षकमा लक्ष्य अनुसार वा त्योभन्दा बढी सङ्कलन भएको छ। समग्रमा आन्तरिक राजस्व लक्ष्यको 90% मात्र सङ्कलन भएको छ। भन्सातर्फको राजस्व लक्ष्यको 74% मात्र पुगेको छ।
आन्तरिक र भन्सारतर्फको राजस्व गरी सरकारले 1 खर्ब 30 अर्ब रुपैयाँ सङ्कलन गरेको छ। सरकारले बढी राजस्व प्राप्त हुने वस्तुको आयातमा लगाएको प्रतिबन्धको असर राजस्व सङ्कलनमा परेको छ। आयात नियन्त्रण गर्ने सरकारी नीतिकै कारण भन्सारबाट सङ्कलन हुने राजस्व सन्तोषजनक हुन नसकेको बताइन्छ। आयात खुकुलो गर्नको साटो एकपछि अर्को गर्दै प्रतिबन्धलाई कडाई गर्ने सरकारको नीति देखिन्छ। आयातमा अझ कडाई गर्ने अर्थमन्त्री जनार्दन शर्माले सङ्केत गरिसकेका छन्। उनका अनुसार इन्धनबाट चल्ने सवारी साधनको आयात रोक्न तयारीमा सरकार छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी बुर्किना फासोमा भएको एक आक्रमणमा परि कम्तीमा 11 जना सैनिकको मृत्यु भएको बुर्किना फासो सरकारले प्रकाशन गरेको एक विज्ञप्तिमा जनाइएको छ। जिबो सहरतर्फ जाँदै गरेको एक आपूर्ति समूहलाई साहेल क्षेत्रको प्रान्तको गासिन्दे क्याम्नी नजिक आतंककारीहरूले आक्रमण गरेका थिए। 11 सैनिकको मृत्यु भएको छ। 20 सैनिक सहित 28 जना घाइते भएका छन्। करिब 50 जना सर्वसाधारण बेपत्ता भएको विज्ञप्तिमा जनाइएको छ। आक्रमणकारीहरूको खोज जारी रहेको विज्ञप्तिमा भनिएको छ। बुर्किना फासोमा 2015 यता सुरक्षा अवस्था बिग्रिएको छ। पश्चिम अफ्रिकी यस राष्ट्रमा भएको आक्रमणहरूमा 1100 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। 19 लाख भन्दा बढी अन्य विस्थापित भएका छन्। युक्रेनका 4वटा क्षेत्रमा गरिएको जनमत संग्रह गाभिने पक्षमा मत आएको रुसले दाबी गरेको छ। गाभिने वा युक्रेनमै रहने भनेर रुसले 5 दिन लगाएर चारवटा भूभाग दक्षिण पूर्वी लुहान्स्क, डेनोस्टक, जापोजिया, खर्गेन जनमत संग्रह गरेको थियो। ती 4वटा क्षेत्र युक्रेनबाट अलग हुने हो भने युक्रेनले कुल क्षेत्रफल 15% भूभाग गुमाउनेछ। जापोरिजिया र लुहान्स्कमा 93% मत गाभिने पक्षमा खसेको रुसको दाबी छ। त्यस्तै खेर्सनमा 87% र डोनेस्टकमा 92% युक्रेनमा अग्लिने पक्षमा आएको रुसी अधिकारीलाई उद्धृत गरी बीबीसीले जनाएको छ। युक्रेनले यो जनमत संग्रहलाई अवैध भन्दै कुनै अर्थ नरहेको टिप्पणी गरेको छ। गएको शुक्रबारदेखि सुरु भएको मतदान हिजो सकिएको हो। युक्रेन सहित अमेरिका, युरोपेली युनियन लगायतले यो जनमत संग्रहलाई अवैधानिक भन्दै आएका छन्। तर रुसले प्राप्त मतदानका आधारमा अगाडि बढ्ने बताएको समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि सन् 2014 मार्चमा पनि रुसले युक्रेन क्षेत्र क्रिमियालाई यही प्रक्रियाबाट आफ्नो पक्षमा पारेको थियो। गएको फरवरी 24 देखि रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। सुपर टाइफुन नूरले फिलिपिन्सको लुजोन टापुमा साताको अन्त्यमा भारी वर्षा र हावा चलेको कारण कम्तीमा 10 को मृत्यु भएको छ। यस प्रकोपका कारण यहाँ लाखौं मानिस शरणार्थी बन्न पुगेका छन्। राष्ट्रिय प्रकोप जोखिम न्यूनीकरण र व्यवस्थापन परिषदले मानिलाको उत्तर प्रान्तीय बुलाकानमा अचानक बाढी बगाएको 5 उद्धारकर्ताको मृत्यु भएको पुष्टि गरेको थियो। त्यसपछि अन्य 5 जनाको मृत्यु भएको जनाइएको छ। फिलिपिन्स विश्वव्यापी रूपमा सबैभन्दा प्रकोप प्रवण देश एक हो। मुख्यतः प्यासिफिक रिङ अफ फायर प्यासिफिक टाइकुन बेल्टमा यसको स्थानमा का कारण औसतमा द्वीप समूह क्षेत्र वार्षिक 20 वटा आँधी आउने गरेको पाइन्छ। यी मध्ये केही तीव्र र विनाशकारी हुने गरेका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।